मर्निङ गाइस र स्वागत छ मेरो च्यानल दार्जिलिङ विशालमा। आज रिपब्लिक डे होइन, सबैलाई ह्याप्पी रिपब्लिक डे। र आज चाहिँ हामी पिकनिक खेल्नु भनेर आइरहेको छ हो। मेरो त यस्तो अस्ति जाति भइसकेको, फेरि हिजो बल्झ्यो नि त, घाँटी दुखेर खोकी लागेर ज्वरो आउला जस्तो भएको छ हो। र पनि अब अस्तिदेखिको प्लान भनेर चाहिँ आज आइरहेको छु हो। अन्त यहाँनिर पछि केटाहरू पनि छ, काकाहरू भाइहरू हो। एक्सपिरियन्स मान्छे भनेको एक्सपिरियन्स मान्छे नै हुन्छ हो। उहाँले चाहिँ एकदम काकाले चाहिँ मजाले बोलिदिनु भयो। अब केटाहरू मजाले बनाइदिँदैछ हो। यहाँनिर ब्रोइलरको मासु काट्नुहुँदैछ काकाले हो। अन्त अब यो चाहिँ अब कर्ची बनाउने, अन्त भरे भातसँगको लागि यो पकाउनेछ। र अझै ब्रोइलरको मासु मगाउनेछ, किनभने अलिक कम्ती भयो हो, अझै पकाउनेछ। र हाम्रो बडा पनि पल्लो गाउँबाट आइपुगिसकेको छ। बडा पनि आइपुग्नु भयो भर्खर फिलहालमा हो। अब यहाँ गीतहरू पनि बजाउन आँटेको छ। बाबा पनि आइपुग्नु भएछ हो। तपाईँले के गर्नुहुँदैछ अरे अहिले चाहिँ? अन्त फिलहालमा चाहिँ कर्ची मर्चीको लागि है। यहाँनिर कर्ची मर्चीको लागि पनि रेडी हुँदैछ। लसुनहरू पनि केलाउँदैछ हो। अब चाहिँ यहाँनिर हाम्रो कर्ची मर्ची बनिँदैछ हो। यहाँनिर कराईमा तेल प्याजहरू हालिसकेको छ। चौके देखा न चौके। यहाँनिर चाहिँ सेक्काको लागि मासुमा मजाले तेल मसलाहरू हालाइँदैछ हो। र अहिले चाहिँ माछाहरू मारेर पनि हामी आइपुगिसकेको छ हो। र अहिले चाहिँ लड्छ है, बिस्तारै बिस्तारै माछाहरू मारिसकेर आएर अब चाहिँ झालमुरी बनाउँदैछ केटाले हो। र यहाँनिर झालमुरी बनिँदैछ हो। अब चाहिँ झालमुरी खाने हल्का भोक लागेको हो। अब सेकुवा बनाउन आँटेको छ हो। खोइ तार चाहिँ, खोइ तार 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 यो तारमा चाहिँ सेकुवा तार हालिदिउँ। तार होइन, त्यसमा अब एउटा उयो गर्नुहोस्, उपाय गर्नुहोस्। ब्याट्री छ होला युपिएसमा। झालमुरी बनिँदैछ। माछा पनि मरिसकेको छ। माछा पनि एकछिनमा कराईमा हुन्छ हो। सेक्का बनाउनु लागि काकाले यहाँनिर जग्गा बनाउँदैछ हो। सेक्वा तपाईँले बनाउनुहुन्छ होइन काका? चाट मसला है, तर पनि केही छैन। बनिसकेको झालमुरी बनाउँदैछ यहाँनिर। टेस्टी हुने भयो। के अरे? अब रेडी भयो सेक्वा रेडी हुँदैछ यहाँ हो। आदिको सेक्वा रेडी हुँदैछ। यहाँनिर चाहिँ आज सेक्वा बनाउन आँटेको छ हो। अस्ति आएको थियो नि, अब चाहिँ झालमुरी खान आँटेको आँखा हुन्छ सर।
अलि नाच्नु हुन्छ होइन के खानु हुँदैछ स्वास्थ्यको लागि हानिकारक अब सेकुवा बनाउन आँट्यो कसले बनाउन आँट्यो अहिले चाहिँ यहाँनिर भाइले सेक्वा बनाइदिँदैछ हो यसले खानु चाहिँ हुँदैन मासुहरू तर पनि यसले बनाइदिँदैछ हो दुःख गरेर बनाइदिँदैछ ठिकै छ यसलाई धेरै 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 धन्यवाद हो बनाइदिएकोमा त्यहाँनिर प्रतीक ब्रोले माछा बनाउँदैछ यसलाई पनि एकदम धेरै धेरै धन्यवाद हो अन्त यहाँनिर सायल ब्रोले पनि मेवा खाँदैछ यसलाई पनि धेरै धेरै धन्यवाद हो त्यहाँदेखि यता गीत गाउनु हुँदैछ हो भिडियोहरू पुरा हुँदैछ मन्दिरलाई बनिसक्यो गाँजा खाने अड्डा अनि कलेजतिर केटाकेटीको सिजन छैन भनी त्यहाँ हुँदैन केही म त वाकै भइसक्यो यो केटाकेटी ल यहाँ सेक्वाको फर्स्ट टेस्ट पनि गर्न आँटेको छ यहाँ टेस्ट पनि भनिदिइहाल्नु अन्त आजको कस्तो भएछ यो करण ब्रोले बनाएको कस्तो भएछ टेस्टहरू दामी है पाकेछ पाक्नेहरू निकालिदिने गर्न अन्त पाक्नेहरू निकालिदिने हुन्छ यहाँ सेक्वाहरू पाक्दैछ आधी अझै पाक्नु बाँकी नै रहेछ हो हेर्दैछ हो मेवाहरू पनि चम्चीले खाने वाला थियो दानाहरू पनि डाङडुङ खाइदिएको के यसले त्यहाँ रेडी भएको रेडी हुँदैछ जस्ट टेस्ट टेस्ट पनि भनिदिनु न अन्त कस्तो भएछ अन्त सेकेन्ड टेस्ट गर्ने तपाईँ भयो हो तपाईँको पनि अलिकति सुनिदिउँ न कस्तो भएछ म एउटा होटेल लाइनमा चाहिँ म सिडिपी लाइनमा थिएँ र म हजुर सेकुवा हाम्रो नेपालीमा भनौँ सेकुवा है यसलाई टेस्ट गर्दैछु अन्त यो सेकुवा खाँदाखेरि चाहिँ के कस्तो हुन्छ त्यो पनि अलिकति बताइदिनु न अन्त एक टेस्ट सेकुवा खानुको के हो मेन उयो चाहिँ अब के चाहिँ हुन्छ यसले चाहिँ यो चाहिँ अब हामीले पकाएको भन्दा चाहिँ अलग्गै यसको टेस्ट हुन्छ यसको फ्लेभरदेखि हामीले यो पिकनिकमा एउटा हामीले यो सेकुवा बनाएको हो तर यसमा खासमा भनौँ भने अब हाम्रो होटेल लाइनमा धेरैवटा यसमा आइटम जान्छ मरमसला धेरै जान्छ हजुर तर यो हाम्रो चाहिँ हामीले सिम्पल एकदम भनौँ भने अर्ग्यानिक टाइपको यहाँनिर यो हेर्नुहोस् एकदम मजाको छ है माछा पनि रेडी भइसक्यो माछा पनि टेस्ट गरिदिनु न तपाईँले अन्त यसको टेस्ट पनि यति माछा पनि टेस्ट गरेर भनिदिनु न कस्तो भएछ माछा पनि टेस्ट गरेर एउटा अलिकति है भनिदिनु न नचायो साथीले भन्दै तानेर सँगै नचायो साथीले माछाको बारेमा के फ्राई गरेको माछा खाँदाखेरि कस्तो हो माछा हो यो हामीले यो दली थुलेर हामीले एउटा यसरी हामीले तितेपातीहरू हालेर होइन तितेपातीहरू हालेर हामीले एउटा खोला बारेर बनाएको हो हजुर यो चाहिँ कत्ले माछाको उयो हो यसको हामीले बनाउँदैछौँ मेरो साथीहरू छ है यसलाई मैले टेस्ट गर्दैछु कस्तो पाकेन कस्तो अब एउटा उयो छ है टेस्ट गरेर म तपाईँलाई बताउनेछु टेस्ट गरेर भनिदिइहाल्नु दामी है एकदम हुन्छ तपाईँले रङ्गित खोलाको माछा खाएर एकपल्ट अनुभव गर्नुहोस् र रङदुङ खोलाको माछाको तपाईँले टेस्ट गर्नुहोस् हजुर यसको अब स्वादिष्ट फरक हुन्छ धेरै फरक हुन्छ यसको चाहिँ अब हामीले
वर्णनै गर्न सक्दिनँ। ल हुन्छ भरे भेट्दै गरौँ न है। भेट्दै गरौँ। र गाइस यहाँ चाहिँ हाम्रो पानी तात्तिँदैछ, तातो पानी हो। अन्त चोङ्गेमा तताउँदैछ। यहाँ चाहिँ बाँसको चोङ्गे, यसलाई चाहिँ बाँसको चोङ्गे भन्छ होइन। यो चाहिँ बाँसको चोङ्गे हो। यहाँनिर पानी तताउँदैछ र यसरी बाँसको चोङ्गेमा पानी तताएको चाहिँ मिठो हुन्छ हो। अन्त बाँसको चोङ्गेमा चाहिँ अब माछाको सुपहरू पनि दामी बनिन्छ होइन। अन्त प्लस यसमा चाहिँ भात पनि पकाउनु सक्छ हो। अन्त माछाको सुपहरू अन्त भात पकाउनु सक्छ यसमा। र पानी यसमा चिया बनाउँदा पनि हुन्छ सब कुछ हालेर हो। यसरी आगो फुक्यो, चोङ्गेमा चाहिँ यसरी पानी हाल्यो, अन्त ततायो हो। अन्त यसमा भातहरू पकाउनु पऱ्यो भने पनि पानी हालिकन चामल धोएर हाल्दा हरायो है। भन्नुहरू बोल न आइपुग्नु भन्नु। अब अलिक ड्रिङ्क गरेर खानासाना खाएर लाग्नुहोस् है। बिस्तारै बुढो सब कति नै छैन आफ्नो विगति सम्झेर मलाई, आत्मज्ञान कति नै छैन जानी नजानी मैले जे गरे पछतापनि मलाई छैन। आफ्नो विगति सम्झेर मलाई, आत्मज्ञान कति नै छैन जानी नजानी मैले जे गरे पछतापनि मलाई छैन।